सम्पूर्ण मित्रलाई मेरो युट्युब च्यानल इन्फोटेनमेन्ट हबमा हार्दिक स्वागत तथा नमस्कार। आज पनि यहाँहरू समक्ष म एउटा नयाँ भिडियोको साथमा आएको छु। आजको यस भिडियोमा शिक्षक सेवा आयोग तयारीको लागि आवश्यक पर्ने नेपालको शैक्षिक इतिहाससँग सम्बन्धित विभिन्न 170 भन्दा बढी प्रश्नोत्तरहरूको साथमा म उपस्थित भएको छु। यस भिडियोमा प्राचीन कालदेखि आजसम्मका विभिन्न शैक्षिक घटनाहरूको बारेमा मैले जानकारी दिने प्रयास गरेको छु। आशा छ यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहुनेछ र मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट पनि गर्नुहुनेछ। र भिडियो बनाउने क्रममा कुनै गल्ती कमजोरी भएको भए यहाँहरूले पक्कै पनि मलाई कमेन्ट बक्समा गएर कमेन्ट छोड्न सक्नुहुनेछ र आगामी दिनमा म त्यस्ता गल्ती कमजोरीहरूलाई सच्याउने प्रयास गर्नेछु। त लागौँ आजको भिडियोतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, सामान्यतया नेपालको शैक्षिक इतिहासलाई कति खण्डमा विभाजन गर्न सकिन्छ? सामान्यतया नेपालको शैक्षिक इतिहासलाई कति खण्डमा विभाजन गर्न सकिन्छ? यसको उत्तर रहेको छ 3 खण्ड। प्राचीनकाल विक्रम सम्वत 1903 भन्दा अगाडि, मध्यकाल विक्रम सम्वत 1903 देखि 2007 सम्म र आधुनिक काल 2007 देखि हालसम्म। प्रश्न नम्बर 2, बौद्ध शिक्षा र बुद्धको उपदेशमा आधारित शिक्षा प्रणालीलाई के भनिन्छ? यसको उत्तर रहेको छ बौद्ध शिक्षा प्रणाली। प्रश्न नम्बर 3, लिच्छवीकालीन शिक्षा मूलतः कस्तो प्रकारको थियो? लिच्छवीकालीन शिक्षा मूलतः कस्तो प्रकारको थियो? यसको उत्तर रहेको छ धर्म प्रधान। प्रश्न नम्बर 4, वैदिक शिक्षा भन्नाले कुन शिक्षा प्रणालीलाई चिनिन्छ? वैदिक शिक्षा भन्नाले कुन शिक्षा प्रणालीलाई चिनिन्छ? यसको उत्तर रहेको छ संस्कृत शिक्षा। प्रश्न नम्बर 5, मुस्लिम धर्ममा आधारित परम्परागत शिक्षालाई कस्तो शिक्षा भनिन्छ? मुस्लिम धर्ममा आधारित परम्परागत शिक्षालाई कस्तो शिक्षा भनिन्छ? यसको उत्तर रहेको छ मद्रसा शिक्षा। प्रश्न नम्बर 6, भगवान रामचन्द्रले गुरु वशिष्ठबाट शिक्षा लिएका थिए भने कौरव र पाण्डवहरूले कुन गुरुबाट शिक्षा लिएका थिए? यसको उत्तर रहेको छ महर्षि द्रोणाचार्य। प्रश्न नम्बर 7, प्राचीन कालमा वृत्तकाध्ययन भन्नाले के बुझिन्थ्यो? प्राचीन कालमा वृत्तकाध्ययन भन्नाले के बुझिन्थ्यो? यसको उत्तर रहेको छ पैसा लिएर ट्युसन पढाउने काम। प्रश्न नम्बर 8, हालको दीक्षान्त समारोहलाई प्राचीन कालमा कसरी समापन गरिन्थ्यो? हालको दीक्षान्त समारोहलाई प्राचीन कालमा कसरी समापन गरिन्थ्यो? यसको उत्तर रहेको छ अष्टकलशले स्नान गराएर। प्रश्न नम्बर 9, प्राचीन कालमा वेदको अध्ययन सकेपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? प्राचीन कालमा वेदको अध्ययन सकेपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ ब्रह्मवादिनी। प्रश्न नम्बर 10, प्राचीन कालमा वेदको अध्ययनपछि गृहस्थाश्रममा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? प्राचीन कालमा वेदको अध्ययनपछि गृहस्थाश्रममा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ सध्योवधू। प्रश्न नम्बर 11, नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालादेखि भएको पाइन्छ? नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालादेखि भएको पाइन्छ? यसको उत्तर रहेको छ पृथ्वीनारायण शाह। प्रश्न नम्बर 12, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भएको थियो? नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भएको थियो? यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 13, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिलेदेखि भयो? नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिलेदेखि भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1910। प्रश्न नम्बर 14, लिच्छवी कालमा राष्ट्रले शिक्षालाई कस्तो रूपमा लिन्थ्यो? लिच्छवी कालमा राष्ट्रले शिक्षालाई कस्तो रूपमा लिन्थ्यो? यसको उत्तर रहेको छ ऐच्छिक कार्यका रूपमा। प्रश्न नम्बर 15, शिक्षालाई जीवनको आधार बनाई व्यावसायिक शिक्षाका रूपमा सुरु गर्ने काम कसले गरेका हुन्? शिक्षालाई जीवनको आधार बनाई व्यावसायिक शिक्षाका रूपमा सुरु गर्ने काम कसले गरेका हुन्? यसको उत्तर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 16, शिक्षाका माध्यमबाट धर्म प्रचार गर्ने र धार्मिक शिक्षा दिने काममा रोक लगाउने चेष्टा कसले गरेका थिए?
शिक्षाका माध्यमबाट धर्म प्रचार गर्ने र धार्मिक शिक्षा दिने काममा रोक लगाउने चेष्टा कसले गरेका थिए? यसको उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 17। नेपालको पहिलो विद्यालय दरबार स्कुलको स्थापना कहिले भएको थियो? नेपालको पहिलो विद्यालय दरबार स्कुलको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1910। प्रश्न नम्बर 18। नेपालको पहिलो विद्यालय दरबार स्कुलको स्थापना कालमा सुरुमा कति कक्षासम्म पढाइ हुन्थ्यो? नेपालको पहिलो विद्यालय दरबार स्कुलको स्थापना कालमा सुरुमा कति कक्षासम्म पढाइ हुन्थ्यो? यसको उत्तर रहेको छ कक्षा 1 देखि 5 सम्म। प्रश्न नम्बर 19। नेपालमा शिक्षा विभागको स्थापना कहिले भएको थियो? नेपालमा शिक्षा विभागको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1915। प्रश्न नम्बर 20। शिक्षा विभागको पहिलो डाइरेक्टरको रूपमा कसलाई नियुक्ति गरिएको थियो? शिक्षा विभागको पहिलो डाइरेक्टरको रूपमा कसलाई नियुक्ति गरिएको थियो? यसको उत्तर रहेको छ बबरजङ राणा। प्रश्न नम्बर 21। बालगुरु षडानन्दले भोजपुरको दिङलामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? बालगुरु षडानन्दले भोजपुरको दिङलामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1932। प्रश्न नम्बर 22। धीर शमशेर शिक्षा डाइरेक्टरमा कहिले नियुक्त भए? धीर शमशेर शिक्षा डाइरेक्टरमा कहिले नियुक्त भए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1932। प्रश्न नम्बर 23। दरबार स्कुललाई कहिले माध्यमिक तहसम्म स्तरोन्नति गरियो? दरबार स्कुललाई कहिले माध्यमिक तहसम्म स्तरोन्नति गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1932। प्रश्न नम्बर 24। सरकारी स्तरबाट सञ्चालित पहिलो पाठशाला कुन हो? सरकारी स्तरबाट सञ्चालित पहिलो पाठशाला कुन हो? यसको उत्तर रहेको छ रानी पोखरी पाठशाला। प्रश्न नम्बर 25। रानी पोखरी पाठशालालाई सुरुमा के नामले चिनिन्थ्यो? रानी पोखरी पाठशालालाई सुरुमा के नामले चिनिन्थ्यो? यसको उत्तर रहेको छ राजकीय संस्कृत पाठशाला। प्रश्न नम्बर 26। रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1934। प्रश्न नम्बर 27। रानी पोखरी पाठशालाको स्थापना कसले गरेका थिए? रानी पोखरी पाठशालाको स्थापना कसले गरेका थिए? यसको उत्तर रहेको छ प्रधानमन्त्री रणोद्दीप सिंहले। प्रश्न नम्बर 28। रानी पोखरी पाठशालाको सम्बन्धन कुन विश्वविद्यालयसँग रहेको थियो? रानी पोखरी पाठशालाको सम्बन्धन कुन विश्वविद्यालयसँग रहेको थियो? यसको उत्तर रहेको छ वाराणसी संस्कृत विश्वविद्यालयसँग। प्रश्न नम्बर 29। विक्रम सम्वत 1941मा धनकुटामा खोलिएको पुस्तकालयको नाम के थियो? विक्रम सम्वत 1941मा धनकुटामा खोलिएको पुस्तकालयको नाम के थियो? यसको उत्तर रहेको छ शास्त्र विधान गृह पुस्तकालय। प्रश्न नम्बर 30। नेपालमा कहिलेदेखि पञ्चाङ्ग अर्थात् पात्रो छाप्न सुरु गरिएको हो? नेपालमा कहिलेदेखि पञ्चाङ्ग अर्थात् पात्रो छाप्न सुरु गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1941। प्रश्न नम्बर 31। दरबार हाइस्कुलमा सर्वसाधारणलाई पनि शिक्षा दिने स्वीकृति प्रदान कसले गरेको हो? यसको उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 32। रानी पोखरीको उत्तर पूर्व दिशामा 3 धारा संस्कृत पाठशालाको स्थापना कहिले भएको हो? रानी पोखरीको उत्तर पूर्व दिशामा 3 धारा संस्कृत पाठशालाको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1943। प्रश्न नम्बर 33। स्कुल गोश्वाराको स्थापना कहिले भएको हो? स्कुल गोश्वाराको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1952। प्रश्न नम्बर 34। नेपालको पहिलो पत्रिका सुधा सागरको प्रकाशन कहिलेदेखि भएको हो? नेपालको पहिलो पत्रिका सुधा सागरको प्रकाशन कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1955।
प्रश्न नम्बर 35। विक्रम सम्वत 1957 मा देव शमशेरले उपत्यका र उपत्यका बाहिर कतिवटा भाषा पाठशाला स्थापना गरेका थिए? विक्रम सम्वत 1957 मा देव शमशेरले उपत्यका र उपत्यका बाहिर कतिवटा भाषा पाठशाला स्थापना गरेका थिए? यसको उत्तर रहेको छ उपत्यकामा 57 वटा र उपत्यका बाहिर 100 वटा। प्रश्न नम्बर 36। जय पृथ्वीबहादुर सिंहले तयार पारेको अक्षराङ्क शिक्षा नामक पुस्तक कसको पालामा वितरण गरिएको थियो? जय पृथ्वीबहादुर सिंहले तयार पारेको अक्षराङ्क शिक्षा नामक पुस्तक कसको पालामा वितरण गरिएको थियो? यसको उत्तर रहेको छ देव शमशेर। प्रश्न नम्बर 37। मेडिकल स्कुलको स्थापना कहिले र कसका पालामा भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1957 मा देव शमशेरको पालामा। प्रश्न नम्बर 38। गोरखापत्रको साप्ताहिक प्रकाशन कहिलेबाट सुरु भएको थियो? गोरखापत्रको साप्ताहिक प्रकाशन कहिलेबाट सुरु भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1958 मा। प्रश्न नम्बर 39। किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1960। प्रश्न नम्बर 40। श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको हो? श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1962। प्रश्न नम्बर 41। जय पृथ्वीबहादुर सिंहले नक्सालमा सत्यवती पाठशालाको स्थापना कहिले गरेका थिए? जय पृथ्वीबहादुर सिंहले नक्सालमा सत्यवती पाठशालाको स्थापना कहिले गरेका थिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1963। प्रश्न नम्बर 42। गुल्मीमा रेडी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? गुल्मीमा रेडी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ 1966। प्रश्न नम्बर 43। पास जाँच अड्डाको स्थापना कहिले भएको थियो? पास जाँच अड्डाको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1967। प्रश्न नम्बर 44। पास जाँच अड्डाले के काम गर्दथ्यो? पास जाँच अड्डाले के काम गर्दथ्यो? यसको उत्तर रहेको छ श्रेष्ठ पाठशालामा पढ्ने विद्यार्थीहरूको परीक्षा लिने र प्रमाणपत्र दिने कार्य। प्रश्न नम्बर 45। विक्रम सम्वत 1972 मा उपत्यका बाहिर सिराहामा खोलिएको पहिलो अङ्ग्रेजी स्कुलको नाम के हो? विक्रम सम्वत 1972 मा उपत्यका बाहिर सिराहामा खोलिएको पहिलो अङ्ग्रेजी स्कुलको नाम के हो? यसको उत्तर रहेको छ चन्द्र मिडिल स्कुल। प्रश्न नम्बर 46। त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1975 भाद्र 27 गते। प्रश्न नम्बर 47। त्रिभुवन चन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा कहिले सारियो? त्रिभुवन चन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा कहिले सारियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1980 मा र यो त्रिभुवन चन्द्रबाट त्रिचन्द्र पनि भएको थियो। प्रश्न नम्बर 48। भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको स्थापना कहिले भएको थियो? भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1976। प्रश्न नम्बर 49। पटना विश्वविद्यालयको परीक्षा केन्द्र नेपाली विद्यार्थीहरूको लागि त्रिचन्द्र कलेजमा नै कहिले सारिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1982। प्रश्न नम्बर 50। दरबार हाइस्कुलको पहिलो नेपाली प्रधानाध्यापक को हुन्? दरबार हाइस्कुलको पहिलो नेपाली प्रधानाध्यापक को हुन्? यसको उत्तर रहेको छ रुद्रराज पाण्डे। प्रश्न नम्बर 51। राजकीय आयुर्वेदिक स्कुलको स्थापना कहिले भएको हो? राजकीय आयुर्वेदिक स्कुलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1985। प्रश्न नम्बर 52। टेक्निकल स्कुलको स्थापना कहिले भएको थियो? टेक्निकल स्कुलको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1987। प्रश्न नम्बर 53। गोर्खा भाषा प्रकाशिनी समितिको नाम नेपाली भाषा प्रकाशिनी समिति कहिले बनाइएको हो? गोर्खा भाषा प्रकाशिनी समितिको नाम नेपाली भाषा प्रकाशिनी समिति कहिले बनाइएको हो?
यसको उत्तर रहेको छ विक्रम सम्वत 1989। प्रश्न नम्बर 54। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1990 कार्तिक 16 गते। प्रश्न नम्बर 55। विक्रम सम्वत 1990 मा स्थापित एसएलसी बोर्डको परीक्षा कति पूर्णाङ्क थियो? विक्रम सम्वत 1990 मा स्थापित एसएलसी बोर्डको परीक्षा कति पूर्णाङ्क थियो? यसको उत्तर रहेको छ पूर्णाङ्क 800 र उत्तीर्णाङ्क 280। प्रश्न नम्बर 56। नेपालमा आर्ट स्कुल अर्थात् ललित कलाको स्थापना कहिले भएको हो? नेपालमा आर्ट स्कुलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1991। प्रश्न नम्बर 57। नेपालमा सर्वप्रथम 22 सदस्यीय शिक्षा बोर्डको स्थापना कहिले भएको हो? नेपालमा सर्वप्रथम 22 सदस्यीय शिक्षा बोर्डको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1993। प्रश्न नम्बर 58। नेपालको पहिलो शिक्षा नियमावली अर्थात् शिक्षाको इस्तिहार कहिले जारी भयो? नेपालको पहिलो शिक्षा नियमावली अर्थात् शिक्षाको इस्तिहार कहिले जारी भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1996 माघ 8 गते। प्रश्न नम्बर 59। शिक्षाको इस्तिहारमा कति दफा रहेका थिए? शिक्षाको इस्तिहारमा कति दफा रहेका थिए? यसको उत्तर रहेको छ 42 दफा। प्रश्न नम्बर 60। शिक्षाको इस्तिहार अनुसार नेपालमा शिक्षाको संरचना कस्तो थियो? शिक्षाको इस्तिहार अनुसार नेपालमा शिक्षाको संरचना कस्तो थियो? यसको उत्तर रहेको छ 3+4+3। प्रश्न नम्बर 61। नेपालमा विद्यालय निरीक्षणको लागि सर्वप्रथम चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना कहिले भयो? नेपालमा विद्यालय निरीक्षणको लागि सर्वप्रथम चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1998। प्रश्न नम्बर 62। नेपालको पहिलो चिफ इन्सपेक्टर अफ स्कुलको रूपमा को नियुक्त भएका थिए? नेपालको पहिलो चिफ इन्सपेक्टर अफ स्कुलको रूपमा को नियुक्त भएका थिए? यसको उत्तर रहेको छ सूर्य प्रसाद उपाध्याय। प्रश्न नम्बर 63। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कुन संस्थाको स्थापनाबाट भएको मानिन्छ? नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कुन संस्थाको स्थापनाबाट भएको मानिन्छ? यसको उत्तर रहेको छ प्राविधिक तालिम शिक्षालय, हालको पुलचोक इन्जिनियरिङ क्याम्पस। प्रश्न नम्बर 64। प्राविधिक तालिम शिक्षालयको स्थापना कहिले भएको थियो? प्राविधिक तालिम शिक्षालयको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1949। प्रश्न नम्बर 65। नेपालमा एसएलसी पूरक परीक्षाको सुरुवात कहिलेबाट भएको थियो? नेपालमा एसएलसी पूरक परीक्षाको सुरुवात कहिलेबाट भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2003बाट। नेपालमा सर्वप्रथम संवैधानिक कानुनको घोषणा कहिले भएको थियो? नेपालमा सर्वप्रथम संवैधानिक कानुनको घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2004 माघ 13मा। प्रश्न नम्बर 67। ताहाचलमा आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? ताहाचलमा आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2004 जेठ 10 गते। प्रश्न नम्बर 68। डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सन मृगेन्द्र शमशेरको अध्यक्षतामा 25 सदस्यीय प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले भएको थियो? यसको उत्तर रहेको छ 2005 भाद्र 10 गते। प्रश्न नम्बर 69। मुलुकी किताबखाना हालको निजामती किताबखानाको स्थापना कहिले भएको हो? मुलुकी किताबखाना अर्थात् हालको निजामती किताबखानाको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2005। प्रश्न नम्बर 70। काठमाडौँमा मन्टेश्वरी पूर्व प्राथमिक विद्यालयको स्थापना कहिले भएको हो? काठमाडौँमा मन्टेश्वरी पूर्व प्राथमिक विद्यालयको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2005 भाद्र 9 गते। प्रश्न नम्बर 71। विक्रम सम्वत 2005 मा खुलेको मन्टेश्वरी पूर्व प्राथमिक विद्यालयका प्रअ र शिक्षक को थिए? विक्रम सम्वत 2005 मा खुलेको मन्टेश्वरी पूर्व प्राथमिक विद्यालयका प्रअ र शिक्षक को थिए? यसको उत्तर रहेको छ प्रअ केयु भामरा र शिक्षक मोहनी देवी भामरा। प्रश्न नम्बर 72। विक्रम सम्वत 2007 सम्ममा नेपालको साक्षरता प्रतिशत कति रहेको थियो?
विक्रमसम्म 2007 सम्ममा नेपालको साक्षरता प्रतिशत कति रहेको थियो? यसको उत्तर रहेको छ 2%। प्रश्न नम्बर 73। विक्रमसम्म 2007 सम्ममा नेपालमा महिला साक्षरता कति प्रतिशत रहेको थियो? विक्रमसम्म 2007 सम्ममा नेपालमा महिला साक्षरता कति प्रतिशत रहेको थियो? यसको उत्तर रहेको छ 0.7%। प्रश्न नम्बर 74। विक्रमसम्म 2007 सम्ममा नेपालमा प्राथमिक विद्यालयहरूको संख्या कति रहेको थियो? विक्रमसम्म 2007 सम्ममा नेपालमा प्राथमिक विद्यालयहरूको संख्या कति रहेको थियो? यसको उत्तर रहेको छ 321 वटा। प्रश्न नम्बर 75। विक्रमसम्म 2007 सम्ममा नेपालमा माध्यमिक विद्यालयको संख्या कति रहेको थियो? विक्रमसम्म 2007 सम्ममा नेपालमा माध्यमिक विद्यालयको संख्या कति रहेको थियो? यसको उत्तर रहेको छ 11 वटा। प्रश्न नम्बर 76। नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2007 मा। प्रश्न नम्बर 77। नेपालको इतिहासमा कुन वर्ष 2 पटक एसएलसी परीक्षा सञ्चालन गरिएको थियो? नेपालको इतिहासमा कुन वर्ष 2 पटक एसएलसी परीक्षा सञ्चालन गरिएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2007 सालमा। विराटनगर, पाल्पा र भक्तपुरका सबै र काठमाडौँ केन्द्रका धेरै विद्यार्थीहरूले परीक्षा बहिष्कार गरेकोले पुनः परीक्षा लिइएको। प्रश्न नम्बर 78। विक्रमसम्म 2009 मा 20 सदस्यीय राष्ट्रिय शिक्षा बोर्ड गठन गरिएकोमा सो बोर्डका अध्यक्ष को रहेका थिए? यसको उत्तर रहेको छ सरदार रुद्रराज पाण्डे। प्रश्न नम्बर 79। राष्ट्रिय शिक्षा बोर्डको सिफारिस अनुसार 2010 साल चैत्र 9 गते कति सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोग गठन गरिएको थियो? राष्ट्रिय शिक्षा बोर्डको सिफारिस अनुसार 2010 साल चैत्र 9 गते कति सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोग गठन गरिएको थियो? यसको उत्तर रहेको छ 46 सदस्यीय। प्रश्न नम्बर 80। राष्ट्रिय शिक्षा योजना आयोगले नेपालमा शिक्षा नामक प्रतिवेदन कहिले पेश गरेको थियो? राष्ट्रिय शिक्षा योजना आयोगले नेपालमा शिक्षा नामक प्रतिवेदन कहिले पेश गरेको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2011 फाल्गुन 16 गते। प्रश्न नम्बर 81। राष्ट्रिय शिक्षक तालिम केन्द्रबाट शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको हो? राष्ट्रिय शिक्षक तालिम केन्द्रबाट शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2011। प्रश्न नम्बर 82। राष्ट्रिय शिक्षा योजना आयोगको सिफारिस अनुसार प्राय सबै आधार स्कुलहरू अङ्ग्रेजी स्कुलमा कहिले परिणत गरियो? राष्ट्रिय शिक्षा योजना आयोगको सिफारिस अनुसार प्राय सबै आधार स्कुलहरू अङ्ग्रेजी स्कुलमा कहिले परिणत गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2012। प्रश्न नम्बर 83। आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिरका शिक्षकहरूलाई कहिलेदेखि तालिम दिन थालियो? आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिरका शिक्षकहरूलाई कहिलेदेखि तालिम दिन थालियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2013। प्रश्न नम्बर 84। योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको थियो? योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2013। प्रश्न नम्बर 85। नेपालमा पञ्चवर्षीय योजनाको सुरुवात कहिलेदेखि भएको थियो? नेपालमा पञ्चवर्षीय योजनाको सुरुवात कहिलेदेखि भएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2013। प्रश्न नम्बर 86। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2013 भाद्र 24 गते। प्रश्न नम्बर 87। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो? नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2014 सालमा। प्रश्न नम्बर 88। नेपालभरिका सबै स्कुलहरूमा पढाइको माध्यम नेपाली हुने व्यवस्था कहिलेदेखि गरिएको थियो? नेपालभरिका सबै स्कुलहरूमा पढाइको माध्यम नेपाली हुने व्यवस्था कहिलेदेखि गरिएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2014 सालमा। प्रश्न नम्बर 89। शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभाजन कहिले गरियो? शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभाजन कहिले गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2015 सालमा। विक्रमसम्म 2010 सालमा 7 क्षेत्रमा विभाजन गरिएकोमा 2015 मा 28 जिल्लामा विभाजन गरियो। प्रश्न नम्बर 90। नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता कहिले पाएको थियो? नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता कहिले पाएको थियो?
यसको उत्तर रहेको छ विक्रमसम्म 2015 सालमा। प्रश्न नम्बर 91 त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2016 आषाढ 16 गते। प्रश्न नम्बर 92 विक्रम सम्वत 1967 मा स्थापित पास जाँच अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो? विक्रम सम्वत 1967 मा स्थापित पास जाँच अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2018 असार 31 गते। प्रश्न नम्बर 93 नेपालमा पहिलो शिक्षा ऐन कहिले जारी गरिएको थियो? नेपालमा पहिलो शिक्षा ऐन कहिले जारी गरिएको थियो? यसको उत्तर रहेको छ 2019 सालमा। विक्रम सम्वत 2019 सालमा। प्रश्न नम्बर 94 विक्रम सम्वत 2020 सालमा कुन जिल्लाबाट निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात गरिएको थियो? विक्रम सम्वत 2020 सालमा कुन जिल्लाबाट निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात गरिएको थियो? यसको उत्तर रहेको छ झापा। प्रश्न नम्बर 95 साझा प्रकाशनको स्थापना कहिले भएको थियो? साझा प्रकाशनको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2021 मङ्सिर 27 गते। प्रश्न नम्बर 96 नेपालमा पहिलो पटक शिक्षक लाइसेन्सको व्यवस्था कहिले भएको थियो? नेपालमा पहिलो पटक शिक्षक लाइसेन्सको व्यवस्था कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2023 सालमा। प्रश्न नम्बर 97 साइन्स टिचिङ इनरिचमेन्ट प्रोग्राम एसटिइपी कार्यक्रम सञ्चालन गर्न युएसएड र नेपाल सरकार बीच कहिले सम्झौता भएको थियो? साइन्स टिचिङ इनरिचमेन्ट प्रोग्राम एसटिइपी कार्यक्रम सञ्चालन गर्न युएसएड र नेपाल सरकार बीच कहिले सम्झौता भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2023 सालमा। प्रश्न नम्बर 98 सानो ठिमीमा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरिएको थियो? सानो ठिमीमा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2024 जेठ 29 गते। प्रश्न नम्बर 99 अञ्चल शिक्षा अधिकारीको खारेजी कहिले गरियो? अञ्चल शिक्षा अधिकारीको खारेजी कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2027 कार्तिक 1 गते र विक्रम सम्वत 2018 मा 14 वटा अञ्चल शिक्षा अधिकारीको व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 100 केशर पुस्तकालय सर्वसाधारणका लागि कहिलेदेखि खुला गरियो? केशर पुस्तकालय सर्वसाधारणका लागि कहिलेदेखि खुला गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2026 सालमा। प्रश्न नम्बर 101 विक्रम सम्वत 2028 सालमा युनेस्को आर्थिक सहयोगमा इक्वल एक्सेस अफ वुमेन टु एजुकेसन प्रोग्राम कुन ठाउँबाट सुरु भएको थियो? विक्रम सम्वत 2028 सालमा युनेस्को आर्थिक सहयोगमा इक्वल एक्सेस अफ वुमेन टु एजुकेसन प्रोग्राम कुन ठाउँबाट सुरु भएको थियो? यसको उत्तर रहेको छ पोखराबाट। प्रश्न नम्बर 102 पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2028 भाद्र 5 गते। प्रश्न नम्बर 103 विशेष शिक्षा परिषदको गठन कति सालमा भएको थियो? विशेष शिक्षा परिषदको गठन कति सालमा भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2030। प्रश्न नम्बर 104 गोर्खा स्कुल हङकङमा एसएलसी परीक्षा केन्द्रको स्थापना कहिले भयो? गोर्खा स्कुल हङकङमा एसएलसी परीक्षा केन्द्रको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2030 सालमा र 2052 मा यो बन्द भएको थियो। प्रश्न नम्बर 105 नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो? नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2031 फाल्गुन 12 र हाल अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा शिक्षा दिवस मनाइने। प्रश्न नम्बर 106 राजा वीरेन्द्रबाट प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले भयो? राजा वीरेन्द्रबाट प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2031 साल फाल्गुन 12 गते। प्रश्न नम्बर 107 राशिपय 2028-32 को मध्यावधि मूल्याङ्कन कहिले गरियो? राशिपय 2028-32 को मध्यावधि मूल्याङ्कन कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2031। प्रश्न नम्बर 108 नेपालमा विद्यावारिधि अर्थात् पीएचडी को पढाइ कहिलेबाट सुरु भयो? नेपालमा विद्यावारिधि अर्थात् पीएचडी को पढाइ कहिलेबाट सुरु भयो?
यसको उत्तर रहेको छ विक्रम सम्वत 2033। प्रश्न नम्बर 109। नेपालमा नर्सिङ पढाइ कहिलेबाट सुरु भयो? नेपालमा नर्सिङ पढाइ कहिलेबाट सुरु भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2034। प्रश्न नम्बर 109। नेपालमा निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दिन कहिलेबाट थालियो? नेपालमा निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दिन कहिलेबाट थालियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2037। प्रश्न नम्बर 110। कहिलेदेखि रेडियो नेपालबाट शिक्षक तालिम दिन सुरु गरियो? कहिलेदेखि रेडियो नेपालबाट शिक्षक तालिम दिन सुरु गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2037 भाद्र 4 गते। प्रश्न नम्बर 111। नेपालमा पहिलो आधुनिक प्राविधिक शिक्षालय कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भयो? नेपालमा पहिलो आधुनिक प्राविधिक शिक्षालय कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2037 श्रावण 5 गते। प्रश्न नम्बर 112। ग्रामीण विकासका निम्ति शिक्षा परियोजना अर्थात् सेती परियोजना कहिले लागू भएको थियो? ग्रामीण विकासका निम्ति शिक्षा परियोजना अर्थात् सेती परियोजना कहिले लागू भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2038। जम्मा डोटी, अछाम, बाजुरा, बझाङ र कैलाली जिल्लामा यो लागू भएको थियो सुरुमा। प्रश्न नम्बर 113। विक्रम सम्वत 2039 भाद्र 1 गते कसको अध्यक्षतामा शाही उच्च शिक्षा आयोग गठन भएको थियो? विक्रम सम्वत 2039 भाद्र 1 गते कसको अध्यक्षतामा शाही उच्च शिक्षा आयोग गठन भएको थियो? यसको उत्तर रहेको छ रणधीर सुब्बा। प्रश्न नम्बर 114। विक्रम सम्वत 2039 सालमा कसको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरु भएको थियो? यसको उत्तर रहेको छ एसियाली विकास बैंक। प्रश्न नम्बर 115। विक्रम सम्वत 2041 सालदेखि विश्व बैंकको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोगमा कतिवटा जिल्लामा प्राथमिक शिक्षा परियोजना लागू भयो? विक्रम सम्वत 2041 सालदेखि विश्व बैंकको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोगमा कतिवटा जिल्लामा प्राथमिक शिक्षा परियोजना लागू भयो? यसको उत्तर रहेको छ 6वटा जिल्ला झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत। प्रश्न नम्बर 116। महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2043 दाङको बेलजुन्डीमा। प्रश्न नम्बर 117। विक्रम सम्वत 2044 सालमा दुर्गम जिल्लाका 18वटा जिल्लाका कुन कुन कक्षामा निःशुल्क पाठ्यपुस्तक वितरण गरिएको थियो? विक्रम सम्वत 2044 सालमा दुर्गम जिल्लाका 18वटा जिल्लाका कुन कुन कक्षामा निःशुल्क पाठ्यपुस्तक वितरण गरिएको थियो? यसको उत्तर रहेको छ कक्षा 4 र 5 मा। प्रश्न नम्बर 118। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन 2045 कहिलेदेखि लागू भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2045 11/12। प्रश्न नम्बर 119। उच्च माध्यमिक शिक्षा परिषदको गठन कहिले भयो? यसको उत्तर रहेको छ 2046 फाल्गुन 13 गते। प्रश्न नम्बर 120। निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2048। प्रश्न नम्बर 121। तत्कालीन सरकारले 10+2 को कक्षा सञ्चालन गर्ने निर्णय कहिले गरेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2049 असार 16 गते र श्रावणदेखि सञ्चालन गर्ने भनिएको। प्रश्न नम्बर 122। प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्मदत्ता अनिवार्य गर्नुपर्ने निर्णय कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2049 फाल्गुन 1 गते। प्रश्न नम्बर 123। राष्ट्रिय शिक्षा आयोगले कहिले प्रतिवेदन पेश गरेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2049 असार 14 गते। प्रश्न नम्बर 124। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो बीपीईपी फर्स्ट कहिले लागू भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2049 सालमा। यो चाहिँ 3 चरणमा लागू भएको थियो। प्रथम चरणमा 19 जिल्ला, दोस्रो चरणमा 6 जिल्ला र तेस्रो चरणमा 15 जिल्ला गरी जम्मा 50 जिल्लामा लागू भएको। प्रश्न नम्बर 125। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2050 सालमा। प्रश्न नम्बर 126। पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2051 मा। प्रश्न नम्बर 127। प्रथम ब्रेल पुस्तकालयको स्थापना कहिले भएको थियो?
यसको उत्तर रहेको छ विक्रम सम्वत 2052। प्रश्न नम्बर 128 हङकङबाट एसएलसी परीक्षा केन्द्र कहिले हटाइयो? हङकङबाट एसएलसी परीक्षा कहिले हटाइयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2052। प्रश्न नम्बर 129 नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण कहिलेबाट भएको थियो? नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रम प्रसारण कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2052 फाल्गुन 7 गते। प्रश्न नम्बर 130 पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2054। प्रश्न नम्बर 131 विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको थियो? विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2054 जेठ 26 गते। प्रश्न नम्बर 132 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भयो? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2055। प्रश्न नम्बर 133 अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2056। प्रश्न नम्बर 134 शिक्षा विभागको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2056 जेठ 9 गते। प्रश्न नम्बर 135 राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2056 र शिक्षा ऐनको 7औं संशोधन 2058बाट शिक्षक सेवा आयोग नामाकरण गरिएको। प्रश्न नम्बर 136 आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो बीपीईपी सेकेन्ड कहिलेदेखि लागू भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2056 र यो 2049मा पहिलो पटक 40 जिल्लामा लागू भएको थियो। प्रश्न नम्बर 137 शैक्षिक सत्र 2057-58 देखि परीक्षणका रूपमा कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन कतिवटा जिल्लामा लागू गरिएको थियो? यसको उत्तर रहेको छ 5 जिल्ला इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर र यसैमा उदार कक्षोन्नति पनि सुरु भएको थियो। प्रश्न नम्बर 138 कहिलेबाट शैक्षिक सत्र वैशाखमा सुरु भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2059। प्रश्न नम्बर 139 कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेबाट भएको हो? कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेबाट भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2060। प्रश्न नम्बर 140 विद्यार्थी भर्ना अभियानको सुरुवात कहिलेबाट भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2061बाट। प्रश्न नम्बर 141 लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भएको हो? लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2062। प्रश्न नम्बर 142 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कहिले स्वीकृत भएको थियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कहिले स्वीकृत भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2063 माघ 25 गते। प्रश्न नम्बर 143 पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2064। प्रश्न नम्बर 144 विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी 2066-72 कहिले स्वीकृत भएको हो? विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी 2066-72 कहिले स्वीकृत भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2066 भाद्र 4 गते। प्रश्न नम्बर 145 शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2066 कार्तिक 13 गते। प्रश्न नम्बर 146 त्रिभुवन विश्वविद्यालयले कहिलेदेखि प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कार्यान्वयन गरेको हो? त्रिभुवन विश्वविद्यालयले कहिलेदेखि प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कार्यान्वयन गरेको हो? यसको उत्तर रहेको छ शैक्षिक सत्र 2067 देखि। प्रश्न नम्बर 147 कहिलेदेखि प्राविधिक शिक्षाका लागि व्यावसायिक सिप अभिवृद्धि परियोजना इभेन्ट लागू भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2068। प्रश्न नम्बर 148 विक्रम सम्वत 2068 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कति कक्षाका विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण गरेको थियो? यसको उत्तर रहेको छ कक्षा 8 को। प्रश्न नम्बर 149 कति सालमा शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबारमा सरेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2069।
प्रश्न नम्बर 150 नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिलेबाट मनाउन सुरु गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2070 असोज 1। प्रश्न नम्बर 151 साक्षर जिल्ला घोषणा गरिएको नेपालको पहिलो जिल्ला कुन हो? यसको उत्तर रहेको छ सिन्धुपाल्चोक, जुन 2071 असार 2 गते घोषणा गरिएको थियो। प्रश्न नम्बर 152 प्राविधिक एसएलसीमा कहिलेदेखि अक्षराङ्कन अथवा लेटर ग्रेडिङ पद्धति लागू गरियो? यसको उत्तर रहेको छ 2071 देखि जम्मा 6 वटा ग्रेड कायम गरिएको थियो। प्रश्न नम्बर 153 राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कहिलेबाट सुरु भएको हो? यसको उत्तर रहेको छ शैक्षिक सत्र 2071 देखि। प्रश्न नम्बर 154 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 मा परिमार्जन कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2071। प्रश्न नम्बर 155 कुन सालदेखि एसएलसीमा साधारण तथा प्राविधिक दुवै धातर्फ लेटर ग्रेडिङ पद्धति लागू भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2072 देखि र यो पालादेखि 9 वटा ग्रेड बनाइएको। प्रश्न नम्बर 156 आर्थिक वर्ष 2072-73 को बजेट वक्तव्यमा व्यवस्था भए बमोजिम भूकम्पबाट प्रभावित कतिवटा जिल्लाका कतिवटा विद्यालयमा भर्चुअल कक्षाको सुरुवात गरिएको थियो? आर्थिक वर्ष 2072-73 को बजेट वक्तव्यमा व्यवस्था भए बमोजिम भूकम्पबाट प्रभावित कतिवटा जिल्लाका कतिवटा विद्यालयमा भर्चुअल कक्षा कोठाको सुरुवात गरिएको थियो? यसको उत्तर रहेको छ 11 जिल्लाका 100 वटा विद्यालयमा। प्रश्न नम्बर 157 नेपालमा सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिलेबाट गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2072 मङ्सिर 16 बाट। प्रश्न नम्बर 158 निःशुल्क पाठ्यपुस्तक वितरण दिनका रूपमा कुन दिनलाई चिनिन्छ? यसको उत्तर रहेको छ वैशाख 5 गते, जुन चाहिँ 2073 बाट थालिएको हो। प्रश्न नम्बर 159 कहिलेबाट विद्यालय शिक्षाको संरचना प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म आधारभूत तह र कक्षा 9-12 सम्म माध्यमिक तह बनाइएको हो? कहिलेबाट विद्यालय शिक्षाको संरचना प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म आधारभूत तह र कक्षा 9-12 सम्म माध्यमिक तह बनाइएको हो? यसको उत्तर रहेको छ शिक्षा ऐनको 8औं संशोधन 2073 असार 15 बाट। प्रश्न नम्बर 160 राष्ट्रिय परीक्षा बोर्डको गठन कहिले भएको हो? यसको उत्तर रहेको छ शिक्षा ऐनको 8औं संशोधन 2073 सँगै। प्रश्न नम्बर 161 जिल्ला शिक्षा कार्यालयको नाम परिवर्तन गरी शिक्षा विकास तथा समन्वय इकाइ कहिले भएको हो? जिल्ला शिक्षा कार्यालयको नाम परिवर्तन गरी शिक्षा विकास तथा समन्वय इकाइ कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 चैत्र 28 गते। प्रश्न नम्बर 162 नेपालमा हाल कतिवटा शिक्षा तालिम केन्द्रहरू रहेका छन्? यसको उत्तर रहेको छ 7 प्रदेशमा 7 वटा। प्रश्न नम्बर 163 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1-3 को लागि कस्तो पाठ्यक्रमको व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ एकीकृत पाठ्यक्रम र 9-12 मा एकल पथीय पाठ्यक्रम व्यवस्था गरेको छ। प्रश्न नम्बर 164 कहिलेदेखि कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गरियो? कहिलेदेखि कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गरियो? यसको उत्तर रहेको छ शैक्षिक सत्र 2077। र प्रश्न नम्बर 165 र आजको लागि अन्तिम प्रश्न कोभिड-19 को सङ्कटको कारण 2078 को शैक्षिक सत्र कुन महिनाबाट सुरु भएको थियो? कोभिड-19 को सङ्कटको कारण 2078 को शैक्षिक सत्र कुन महिनाबाट सुरु भएको थियो? यसको उत्तर रहेको छ असार। सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार। यतिन्जेल यहाँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुभयो र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र यदि भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट पनि गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।